तपाईको नाम बताइदिन। मेरो कुमार बहादुर श्रेष्ठ हो। के गर्नुहुन्छ? म त पहिला त यो अटोमोबाइल डिलरमा काम गरेँ धेरै वर्ष अगाडि, 52-53 सालदेखि 56-57 सालसम्म। त्यस पछाडि यही घर खेती किसानी। जस्तो तपाईँले यो बारीमा एकातिर जुन परम्परागत रूपमा पनि ऊ अन्नबालीबाट आम्दानी गरिरहनु भएको छ होइन, अर्कोतर्फ चाहिँ जुन खेर गइरहेको पाखा भित्ता कान्लाहरूमा चाहिँ तपाईँले भुइँकटर लगाएर पनि राम्रो आम्दानी गर्ने अवस्था चाहिँ देखियो होइन, यो कसरी सोचायो, कसरी गर्नुभयो बताइदिनु न। हजुर सर, म धेरै वर्ष अब त्यो बाहिर अर्काको भनौँ न अटोमोबाइल डिलरमा काम गरेँ, अनि त्यस पछाडि अटोमोबाइल डिलरमा काम गरेपछि मलाई के लाग्यो भन्दाखेरि, यो अर्काको काम भनेपछि अब आफ्नो नारीमा बल हुँदाखेरि, आँखाको तेज शक्ति हुँदाखेरि, कानको शक्ति हुँदाखेरि मात्रै रह्यो, तर एकदम पछिसम्म आफ्नो दिगो भनेको त आफ्नो बाबुबाजेको अलिकति थाँत थलोमा गएर कृषि पेसा नै गर्ने मेरो मनमा सोच आयो। त्यस पछाडि म घर फर्केँ, अनि घर फर्केपछि अब बाबुबाजेले गरिरहेको धान कोदो मकै मात्रै खेती गर्दा भन्दा, अनि यो यस्तो खेती पनि गर्दाखेरि चाहिँ हुँदो रहेछ भन्ने आफ्नो मनमा दायाँ बायाँ घुम्दाखेरि देखेँ, अनि त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति 2067-68 सालदेखि चाहिँ मैले भुइँकटरलाई पनि आफ्नो कान्लाउँदी आफ्नो खेतको कान्लामा बारीको कान्लामा अलिकति बाँझो कुझो जमिनमा पनि यसो लगाउन थालेँ। त्यस पछाडि 1-2 वर्षमा चाहिँ त्यसबाट पनि राम्रो उत्पादन र आम्दानी हुन थालेपछि म यसमा आकर्षित भएर अहिले त म यसलाई नै एकदमै एक्सपान्सन प्रसारण गर्ने सोचमा छु र प्रसारण गरि पनि रहेको छु। कति लगाउनु भएको छ अहिले? लगभग यसको बिरुवाकै सङ्ख्या कुरा गर्दाखेरि 1200 एभोभ होला, त्योभन्दा तल चाहिँ छैन। तपाईँको अब जस्तो कसरी लगाउने रहेछ, के रहेछ यसको प्रविधि होइन, टेक्निक कसरी रहेछ, अब जस्तो पाखा भित्तामा पनि फल दिइरहेको छ कि छैन, के अनुभव भयो तपाईँको? यसमा यस्तो छ सर, मैले अब यो टेक्निकल्ली मैले प्राविधिकहरूसँग त्यस्तो सरसल्लाह गरेर उहाँहरूबाट बुझेर भन्दा पनि सो विधि प्रयोग गरेर यसलाई चाहिँ मैले सामान्य ढङ्गबाट थोरै खाडल खनेर अनि यसको चाहिँ बिरुवा भनेकै अब यसको टुप्पा रोपेर हामीले फैलाउने हो, बढाउने हो, अनि यसलाई चाहिँ सानो खाडल खनेर चाहिँ थोरै मलको प्रयोग गरेर चाहिँ हामीले रोपेर अनि 2-2.5 वर्षमा चाहिँ हामीले यसबाट उत्पादन लिन सक्छौँ। यो फेरि बहुवर्षे बाली अन्तर्गत पर्दो रहेछ, अनि यसरी मैले चाहिँ त्यस्तो टेक्निकली एकदमै टेक्निसियनहरूको चाहिँ सल्लाहबाट भन्दा पनि मैले आफ्नै विधिबाट चाहिँ त्यसरी प्रयोग गरिरहेको छु, खेती गर्दै आइरहेको छु। कति फल दिन सुरु गरिसकेको छ? फल त मेरो धेरै भयो, तर अलिकति यसलाई अलिकति अन्य बालीलाई जस्तो रोग किरा प्रकोप नभए पनि यो जङ्गली जनावर दुम्सी र यो लोखर्केबाट चाहिँ यसलाई एकदमै हानि पुर्याइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो उल्लेख्य आम्दानी भन्दाखेरि 2-3 वर्ष भयो मैले उल्लेख्य आम्दानी भनेको महिना के अरे वर्षको 20-25 हजारको दरले चाहिँ मैले यसलाई यसबाट आम्दानी गरिरहेको छु। तपाईँले अब योजना चाहिँ के बनाइरहनु भएको छ, यो भुइँकटर अझै धेरै रोप्ने योजना बनाउनु भएको छ, के छ यसलाई? मैले यो वर्षदेखि चाहिँ मैले के सोचिराखेको छु भन्दाखेरि अब हाम्रो ठाउँ सुक्खा पनि ठाउँ हो, जङ्गली जनावरले दुःख दिएर धान मकै कोदो यस्ता बालीहरूबाट भन्दा पनि यो बालीलाई चाहिँ अलिकति अहिलेसम्म ढेँडु बाँदरले पनि त्यति साह्रो हानि नोक्सानी नपुर्याएको मैले महसुस गरेको छु, अनि यसलाई चाहिँ मैले जमिनमा जहाँ मकैहरू लगाइन्छ ती मकै लगाउने बारीमा पनि यही फैलाएर चाहिँ यसैबाट मैले आम्दानी गर्ने सोच बनाइरहेको छु, जङ्गली जनावरको कारणले र सुक्खा पनि सहने बाली भएको कारणले। ए, भनेपछि यो तलुवाको यो तल्लो भेगमा चाहिँ अत्यधिक हुन्छ है? एकदमै यो उष्ण प्रदेशीय फलफुल अन्तर्गत पर्छ मैले जहाँसम्म बुझेअनुसार। त्यसले गर्दाखेरि अलिकति शीत पर्ने ठाउँ, अलिकति तुसारो पर्ने ठाउँ र चिसो ठाउँमा भन्दा हाम्रो ठाउँमा चाहिँ यो बढी हुने हुनाले यसलाई चाहिँ मैले एकदमै फैलाएर जाने विस्तार गर्ने सोचमा छु। तपाईँले लगाएपछि अरू किसानले पनि लगाउनु सुरु गरेका छन् कि छन् यहाँ? मेरो सिको गरेर वरिपरिको मानिसहरूले पनि 2-4 वर्षदेखि त्यसरी गर्न थाल्नु भएको छ, तर पहिलादेखि मेरो चाहिँ के थियो भन्दाखेरि यो हामीले चाहिँ जहाँ पनि बाँझो रहेको जमिनहरू छ छेउ अन्तरकुन्तर त्यस्तो ठाउँमा चाहिँ हामी सबै मिलेर गर्ने हो भने यसको बजारीकरण पनि सुविधा हुन्थ्यो, हामीलाई आम्दानी पनि हुन्थ्यो भनेर मैले भन्न खोजेँ। तर उहाँहरूको परम्परागत सोचले गर्दाखेरि चाहिँ उहाँहरूले अब धान मकै कोदोमा मात्रै जोड दिनुभयो,
तर मैले अहिलेदेखि चाहिँ उहाँहरूले पनि महसुस गर्न थाल्नु भएको छ अब यसरी नहुने रहेछ. सबैभन्दा पहिलो कुरा चाहिँ जङ्गली जनावरले हामीलाई खेतीबालीमा चाहिँ बढी हानि नोक्सानी गरेको हुनाले त्यसबाट बच्नको लागि पनि यसलाई उहाँहरूले पनि अलिकति मनन गर्न थाल्नु भएको मैले महसुस गरेँ. जस्तो तपाईँले सेपिलो ठाउँमा पनि लगाउनु भएको छ यो फल होइन, त्यहाँ उत्पादन हुँदो रहेछ के रहेछ, तपाईँको अनुभव के रह्यो? सेपिलो ठाउँमा पनि हुन्छ, तर सेपिलो ठाउँमा भन्दा घमाइलो ठाउँको नै यसको रसिलो अलिकति मिठापन चाहिँ यसमा घमाइलो ठाउँकै हुने मैले अनुभव गरेँ. अनि बजारको चाहिँ अवस्था के देख्नुभयो तपाईँले, कतिको बजार पाएको छ कि छैन? बजारमा यस्तो छ सर, अब हामी सबै सामूहिक रूपमा खेती गरेर धेरैभन्दा धेरै उत्पादन गऱ्यौँ भने अब घर घरमै पनि गाडी आएर घरबाटै हामीले लान सक्थ्यौँ. तर अहिले चाहिँ एकाध मान्छेले मात्रै गरेको हुनाले सीमित उत्पादन हुन्छ, सीमित उत्पादन भएको कारणले आफैले बोकेर लानुपर्छ अथवा गाडी भाडा तिर्नलाई चाहिँ हामीलाई त्यत्रो पोस्न आउने हुनाले हामीलाई अलिकति बजारीकरण अलि बजार चाहिँ अलि ओखलढुङ्गा भएको हुनाले अलिक टाढो परेको छ. त्यसले गर्दाखेरि अब बजारीकरणको अब हामीले सामूहिक रूपमा अब सबैले मिलेर चाहिँ काम गऱ्यौँ, धेरै उत्पादन गऱ्यौँ, उत्पादन आम्दानी गर्न सक्यौँ भने अब त्यो सहजै हुन्थ्यो होला. नत्र भने उत्पादन अलिक कम हुँदाखेरि चाहिँ बजारीकरण अलिक त्यस्तै अप्ठ्यारै छ.